नानी केही भएको छैन औ बस। अनि तिमीले खाना खायौ त? खाइसके बाबा, हजुरले किन खानु भएको? म एकछिन पछि खाउँला नि। अनि मम्मी खोइ त? जति बेलामा नि टेन्सनमा मात्रै देखिन्छु त। मैले विदेश जाउ भनेको मान्ने होइन, कति नै नेपालमा चाहिँ यत्रो बिटा पैसा कमाएर ल्याउला जस्तो गर्छ। जेसुकै गर। हिँड नानी भित्र छ। होइन, आजकल तिमी मदेखि किन रिसाउँछौ? कि म विदेश गएन भनेर हो? मैले कमाएर ल्याऊ भनेको त हो नि। नानीलाई पनि मामा घरमा लगेर छोडिदिन्छु, तिमी विदेश जाऊ, त्यसपछि हामी दुःख सुख गरेर एउटा घर बनाउला, जहिले पनि यही तवरमा बसेर जिन्दगी कटाउने हो र। अब खुरुक्क लाएर म भोलि मामाको घर लगेर छोडिदिन्छु नानीलाई, त्यहाँ विदेश जाने। चुप लाग्छ त, छोरी हो, छोरीको ठाउँमा बस, धेरै आमा बन्न नखोज। होइन, के पारा हो तिम्रो? अब यतिकै सुतेर काम चल्दैन, मैले छोरीलाई मामा घर पुर्याएर आइसके। अब तिमी विदेश जाऊ। मैले साथीहरूलाई भनेर सबै कुरा मिलाएर आइसकेको छु, पासवर्ड दिएर आइसकेको छु। अब दुई तिन दिनमा कुरो मिल्छ भनेको छ, तिमी अब विदेश जानुपर्छ। अब तिमी विदेश जाऊ, त्यसपछि काम गर, पैसा पठाऊ, यताको सबै म म्यानेज गर्छु। त्यसपछि हामी छुट्टै एउटा घर बनाउला, सधैँभरि यस्तै घरमा बस्न सकिँदैन, त्यही भएर तिमी विदेश जानै पर्छ। आज घरमा पनि एक्लै छु, एकचोटि सञ्जीवले फोन गरेर बोलाउनु पर्यो। हेलो। हेलो सञ्जीव, तिमी कहाँ छौ? हजुर, म साथी गाउँ जानु लागेको। ए, एकचोटि यता आऊ न, म एक्लै छु आज घरमा, टाइम छ भने आऊ ल। ए हो र, ल ल, म आइहालेँ। सजिना सजिना। ए सञ्जीव, तिमी आइपुग्यौ? के गर्छौ तिमी? यत्तिकै बसिरहेको, आऊ न भित्रै आएर कुरा गरौँ। सजी, कहाँ जानु लागेको रे तिमी? साथीकोमा जानु लागेको थियो, ठिकै तिम्रो फोन भइहाल्यो। के साथीकोमा जानु लागेको? म पनि त साथी हो, झन् आज घरमा बुढो पनि छैन, त्यही भएर तिमीलाई बोलाएको। तिमी त कुरै बुझ्दैनौ कि। यस्तो हातै नलाऊ है, मलाई हातलाई मन पर्दैन, तिमीलाई थाहा छ मेरो सानैदेखिको बानी। सञ्जीव, तिमी त हौ मेरो साथी, तिमी कस्तो कुरै बुझ्दैनौ कि। झन् आज सासु ससुरा पनि छैन, एक्लै छुटेर बसेको छु, त्यही माथि बुढो पनि छैन, त्यही भएर तिमीलाई बोलाएको। मेरो अगाडि यस्तो कुरो नगर, तिमी एउटा बिहे गरेको मान्छे हो, त्यो समाजमा तिम्रो इज्जत पनि त छ। इन्द्र,
ऊ मेरो गर्लफ्रेन्ड हो। तिमीले के गर्न खोजिरहेछौ के हो? के गर्न खोजेको? आजदेखि तिमी तिम्रो बाटो लाने, म मेरो बाटो लाग्ने। तिमी भनेर मैले होइन मेरो घर परिवार समाज सबै छोडेर छोराछोरी छोडेर बुढो छोडेर तिमीसँग आएँ। अहिले मलाई यता न उता बनाएर राखेछ। तिमी जासुको जाऊ, मलाई मतलब होइन, म आफ्नो बाटो लाग्दैछु। तिम्रो कारणले गर्दाखेरि मलाई समाजले थुकेछ, गाउँघरले थुकेछ, ऊ हल सबैले थुकिरहेछ। तिमी चाहिँ आफ्नै दुनियाँमा रमाइदिने। इन्द्र, तिमी बुझ्ने प्रयास गर। तिम्रो कारणले गर्दाखेरि मलाई गाउँघर छरछिमेक सबैलाई दुनियाँले थुकिसकेर प्लिज बुझ्ने प्रयास गर। हामी बरु मिलेर बसौँ। मेरो हेर, म मिलेर बस्दैन। तिमी जस्तो केटी हजारौँ आउँछ पनि हजारौँ जान्छ पनि। आजदेखि तिम्रो बाटो अलग, मेरो बाटो अलग। मेरो जिन्दगीलाई रुवाएर तिमी सधैँभरि खुसी रहन सक्दैनौ इन्द्र। छट मेरो बाटो। तिमीले के हुलिया बनाइदिँदैछ यो? तिमीलाई थाहा छ घरमा छोरछोरी छ, तिमीले यस्तो लुगा लगाएर दुनियाँसँग घुम्दै हिँड्छ। तिमीलाई के मतलब? म जसरी हुनु जे गरेर हिँड्नु तिमीलाई टाउको दुखेको विषय छैन। तिमीलाई पनि मैले एकचोटि त चान्स देखेँ हो क्यारे, तिमीले वास्ता गरेनौ। होइन, हाम्रो बिचमा जोप पनि काँडा बन्न आउँछ। होइन, यो चाहिँ को हो? हे छोड्देऊ, जो भए पनि तिमीलाई मतलब नगर न। तिमीलाई के को मतलब त? जाउँ। के भा तेरो न्यातै अर्काको घर भत्काउने भाड्ने अर्काको बुढी लिएर हिँड्ने, त्यो त एउटा खेलाडी भइस् त। यदि खेलाडी हुनु मन छ भने जान बल खेल, जान क्रिकेट खेल। अर्काको घर बिगार्ने, अर्काको बुढी लिएर हिँड्ने के हो पारा तेरो? तैँले त्यत्रो जारी तिरेर पनि अझै कसी खाएको छैनस्? अझै काबु भएको छैनस्? त्यत्रो गोदै खाएर पनि अझै काबु भएको छैनस्? अनि ओए, तँ के भएको? घरमा त्यत्रो ठुलो छोरी भइसकेको छ, स्कुल पढाउनुपर्छ, राम्रो ज्ञान बुद्धि दिनुपर्छ। त आफै तरुनी पल्टेर हिँड्ने यो लफङ्गासँग के हो पारा? तपाईँहरूलाई के मतलब? हामी जे गरेर हिँड्यो भने, जसो गरेर हिँड्यो भने तपाईँहरूलाई के को चासो भयो त? तपाईँहरू हामी बिचमा आउने को? अझ को हो त बरु भन्छेस? तँलाई अलिकति लाज लाग्दैन? त्यत्रो बच्चा छोडेर श्रीमान विदेशमा गएको छ बच्चा र आफ्नो श्रीमतीको लागि, तँ चाहिँ भने यस्तो लफङ्गासँग लट्ठारेर हिँड्छेस? अलिक तँलाई लाज लाग्दैन? तसाला भतुवालाई जसै गर्दा नि भएन, पुलिस चौकी लगे दुई दिनमै फरार हुन्छ। आज देख्लास। लट्ठालाई जति भन्दा पनि लागेन होइन त? आज मैले जानेको छु, पुलिस स्टेसन लगे दुई दिनमै फरार। ए भाइ, यसले समातेर हिँडौ त्यो ठाउँमा, यसलाई ठिक गर्नुपर्छ। यसले हिँड आयो। म जहाँसुकै आयो भने तिमीलाई के को मतलब? मलाई मतलब नभएर कसलाई मतलब हुन्छ त? तिमीले के सोचिरहेछौ?
तिमीले त्यतिकै मेरो जिन्दगीसँग खेलबाड गर्न सक्छौ? त मरे नि मर या बाँच्यो नि बाँच्यो, मलाई केही मतलब छैन। सोचेको चाहिँ के छौ के? एक दिन रुन पर्ला, बुझिराख, याद राख, बुझ्यौ? हेर्दै जाऊ, कसरी थाहा हुँदो रहेछ? खोइ छोट मेरो बाटो। इन्द्र, पृथ्वी गोलो छ, हेरिराख, एक दिन थाहा पाउने छस्, बुझिस्? मेरो जिन्दगी खेलबाड गरेको छस्, तेरो पनि जिन्दगी कसरी खेलबाड गराउँछु भन्ने त मलाई मात्रै थाहा छ।